जय भोलेनाथ, जय शम्भु। आज म अमीर बनाउने संसारकै सबैभन्दा राम्रा करिब करिब 50 वटा सपनाको फलको बारेमा चर्चा गर्दैछु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्दै म अब भिडियोमा नै सुरु गर्छु। हाम्रो भिडियोलाई एक लाइक त जरुर गरिदिनुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सपना सबैले देख्नुहुन्छ, सपना नदेख्ने कोही पनि छैन होला यो संसारमा। सबैले देख्छ सुतिरहेको बेलामा, र सपनाको सत्य तथ्यता पनि हुने गर्दछ। कोही सपनाहरूले हजुरलाई धेरै नै वा भन्ने गराउँछन् भने कोही सपनाले वे भन्ने गराउँछन्। त्यसैले गर्दाखेरि म विशेष तरिकाले आज म वा भन्ने सपनाको बारेमा चर्चा गर्दैछु। हजुरले यी सपना देखिसकेपछि हजुरले डराउनु पर्दैन, सकेसम्म अरूलाई नसुनाउनु होला, किनकि राम्रो सपनाको फल अरूलाई सुनाउने चलन छैन। नराम्रो सपना देखे मात्रै हो हजुरले अरूलाई सुनाउने, र नराम्रो सपनाको बारेमा पनि म चर्चा गर्छु पछि अन्य भिडियोमा। तर आज म राम्रो ब्रान्ड सपना, यदि हजुरले यी 50 सपना देख्नुभयो अथवा 50 करिब सपना देख्नुभयो भने हजुरहरू अमीर भन्नुहुन्छ, हजुरहरू धनी भन्नुहुन्छ, हजुरलाई आर्थिक समृद्धि हुनेछ, हजुरलाई मान सम्मान इज्जत वैभव सम्पूर्ण चिजहरूको प्राप्ति हुनेछ। यसैको बारेमा म आजको दिनमा चर्चा गर्दैछु। त्यसैले गर्दा हजुरहरू आत्तिनुपर्ने कुनै पनि जरुरत छैन, हजुरको साथमा म उपस्थित भइसकेको छु। म अब 1-2 गरेर अथवा सरासर सपनाको फलकै बारेमा, शुभ सपनाकै बारेमा म हजुरका लागि चर्चा गर्दैछु। अमीर बनाउने सपना, यदि हजुरले फलफुलको वृक्षे देख्नुभयो, फलफुलको रुख देख्नुभयो, फलफुलको बुटो देख्नुभयो, फलफुल फलिरहेको लटरम्म देख्नुभयो भने पनि हजुरका लागि धन प्राप्ति हुनेछ। अर्को माछा देख्नुभयो भने पनि हजुरका लागि धन प्राप्ति हुन्छ। अर्को मासु, यदि मासु देख्नु भएको छ, अकस्मात रूपमा मासु मात्रै, कसैले काटेको पनि छैन, आक्रमण गरेको पनि छैन, मासु मात्रै हजुरले कतै भैँ हुँदै कतैतिर देख्नुभयो होइन, मासु कुनै ठाउँमा देख्नुभयो भने हजुरका लागि धन प्राप्ति हुन्छ भन्नेको सङ्केत हो। मासु देखेर धेरैजना डराउनुहुन्छ, तर यो पनि राम्रो सङ्केत हो। अर्को कुरा रगत, कसैलाई काटेर कसैलाई मारपिट गरेर रगत आउनु, नाकाबाट रगत बग्नु, कुनै हात काटेर रगत बग्नु, यो त अत्याधिक अनिष्ट हो। तर रगत अकस्मात रूपमा बाटोमा रगत देख्न सक्नुहुन्छ, कतै पोखिएको अथवा घरमै रगत देख्न सक्नुहुन्छ, कतै रगत अकस्मात रूपमा हजुरले देख्नुभयो, कहाँबाट आएको भन्ने कुरा स्रोत थाहा छैन, तर रगत रातो चिज हजुरले देख्नुभयो भने पनि हजुरको लागि धन प्राप्ति हुन्छ र उन्नति प्राप्ति हुनेको सङ्केत, यो पनि मानिन्छ। अर्को कुरा, हजुरले शिवलिङ्ग देख्नुभयो भने पनि धन प्राप्ति र समृद्धिको प्राप्ति हुन्छ। शिवलिङ्ग पनि सपनामा शुभ मानिन्छ। शिव भगवान् देख्नुभयो, शिवलिङ्ग देख्नुभयो, लक्ष्मीजीलाई देख्नुभयो, कृष्णजीलाई देख्नुभयो, कसैलाई पनि सपनामा भगवान् देवी देवतालाई देख्नुभयो भने हजुरको लागि शुभ हुन्छ। अर्को बेलको बोट देख्नु पनि हजुरको लागि शुभ सङ्केत हो। सन्तान प्राप्ति अथवा धन प्राप्ति को सङ्केत बेलको बोटले पनि गराउँछ। त्यसले गर्दा यो सपना पनि हजुरको जीवनमा अशुभ छैन, यो सपनाले पनि हजुरका लागि जीवनमा अशुभ प्रभाव ल्याउने छैन। बेलको बोट देख्नुभयो भने, बेलको बोट देखे पनि हजुरहरू आत्तिनुपर्ने आवश्यकता छैन, हजुरका लागि उन्नति प्रगति अवश्य पनि हुनेछ। अर्को सपना रहेको छ बलेको आगो, अथवा अगेनामा आगो बलिरहेको छ, दियो जलिरहेको छ भने शुभ हुन्छ। तर घर डल्नु विधि यो चाहिँ राम्रो मानिँदैन। अर्को कुरा, घर जलिरहेको छ, जङ्गल जलिरहेको छ, यो पनि हजुरको लागि शुभ हुँदैन। तर बलिरहेको आगो, दुन्न बलिरहेको अथवा पिलपिलपिल बोलिरहेको आगो टाढा देख्नुभयो भने हजुरका लागि ज्ञान बन्ने र धन प्राप्तिको सङ्केत हजुरका लागि रहनेछ। अर्को राम्रो सपना छ अमलाको दाना, यदि हजुरले अमला फलिरहेको लटरम्म देख्नुभयो अथवा अमलाका दानाहरू हातमा लिनुभयो भने पनि हजुरका लागि शुभ सङ्केतको योग मानिन्छ। त्यसैले गर्दा यो सपना देखिसकेपछि पनि हजुर डराउनु पर्ने आवश्यकता छैन। अर्को सपना रहेको छ सेतो वस्त्र, यदि सेतो कपडा हजुरले देख्नुभयो, सेतो कपडा लगाएर देवी दुर्गाजीको पूजा गरेको सेतो कपडा देख्नु पनि हजुरका लागि अशुभ मानिँदैन। सेतो कपडामा पूजा गर्नु, सेतो कपडा लगाउनु, मरेको मान्छेको सेतो कपडा देख्नु, सेतो कात्रो देख्नु हजुरका लागि अशुभ मानिँदैन। अर्को सपना रहेको छ पैसा खसेको, यदि सपनामा हजुरले कसैलाई पैसा दिँदै हुनुहुन्छ र पैसा दिइरहेको अवस्थामा कसैको पैसा फुत्त खस्यो र हजुरले टिप्नुभयो भने पनि हजुरले अकस्मात रूपमा धन प्राप्ति हुँदैछ, लोटरी लाग्दैछ, आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत हुन्छ। त्यसैले गर्दा पैसा खसेको पनि हजुरका लागि राम्रो मानिन्छ। र अर्को कुरा, मोती र हार, यदि सपनामा हजुरले मोती देख्नुभयो, हार देख्नुभयो, रानी हार देख्नुभयो, मोतीको हार देख्नुभयो भने पनि हजुरका लागि शुभ हुन्छ। तर मोतीको देख्नुपर्छ हजुरले, यो कुराले ख्याल गर्नु। अर्को कुरा, कुमालेले घोइटो बनाएको अथवा कसैले घोइटो बनाएको घोइटा घडाहरू देख्नुभयो, भरि गाग्री देख्नुभयो, भोरी घोइटोहरू देख्नुभयो भने पनि हजुरका लागि शुभ हुन्छ। र माटो बनाइरहेको कुमालले यदि त्यस्तो देख्नुभयो भने पनि हजुरका लागि समृद्धि प्राप्ति हुन्छ र अकस्मात रूपमा हजुरलाई धन प्राप्ति हुनेको सङ्केत हुन्छ। अर्को सपना रहेको छ दियो बाल्दै हुनुहुन्छ, हजुरले सलाई कोरेर अथवा कुनै पनि माध्यमबाट यदि दियो बाल्दै हुनुहुन्छ भने पनि हजुरलाई धन प्राप्ति हुँदैछ अथवा धन प्राप्ति हुन्छ भन्नेको सङ्केत मानिन्छ। अर्को कुरा, हजुरको गर्दन चिलाउनु, यदि हजुरको गर्दन चिलाइरहेको छ भने पनि हजुरका लागि शुभ हुन्छ। गर्दन चिलाउँदै हुनुहुन्छ अथवा कन्याउँदै हुनुहुन्छ
आउँछ, गर्दनमा खुजुरी लगाइरहेको छ भने पनि हजुरका लागि धन प्राप्ति हुन्छ सपनामा, यो कुरालाई पनि हजुरले राम्रो रूपमा लिन सक्नुहुन्छ। अर्को रहेको छ पाकेको गहुँ, यदि सपनामा हजुरले पाकेको गहुँ देख्नुभयो, पाकेको गहुँ फलिरहेको देख्नुभयो, हजुरका लागि शुभ हुन्छ। पाकेको सुन्तला, पाकेको स्याउ, पाकेको कुनै पनि वृक्षमा रहेका फलफुलहरू देख्नु हजुरका लागि धेरै शुभ मानिन्छ। र अर्को कुरा, हजुरले पाकेको फल खानु पनि हजुरका लागि सन्तान प्राप्ति र समृद्धिको प्राप्तिको सङ्केत हुन्छ। त्यसैले गर्दा हजुरले फलफुल खानुभएको छ भने पनि हजुरका लागि अशुभ मानिँदैन भन्ने कुरा सपना शास्त्रले बनाउँछ। अर्को कुरा, दाहिने हातमा सेतो सर्प, यदि दाहिने हातमा हजुरको सेतो सर्पले टोक्दैछ अथवा सेतो सर्पले दाहिने हातमा टोक्दैछ भने पनि हजुरको अकस्मात रूपमा कतै न कतैबाट धन प्राप्ति हुन्छ, आर्थिक समृद्धि हुन्छ र आर्थिक समृद्धिबाट हजुर मालामाल बन्नुहुन्छ भन्नेको सङ्केत हो। त्यसैले गर्दा हजुरलाई सेतो सर्पले दाहिने हातमा टोक्नु पनि हजुरको लागि शुभ हुन्छ। हरियाली फुलबारी देख्नु, हरियो फुलबारी देख्नु हजुरको लागि धेरै शुभ मानिन्छ, हरियाली जङ्गल देख्नु पनि हजुरको लागि शुभ मानिन्छ। अर्को सपना रहेको छ हजुरको लागि टाउको कन्याउनु, यदि हजुरले टाउको कन्याउँदै हुनुहुन्छ भने पनि हजुरको लागि शुभ सङ्केत हुन्छ, टाउको कन्याउनुले पनि हजुरको लागि शुभ सङ्केत गराउनेछ। टाउको कन्याउँदै हुनुहुन्छ, गर्दन कन्याउँदै हुनुहुन्छ भने पनि हजुरको लागि शुभ सङ्केत हुन्छ, आँखा चिलाइरहेको छ कनाउँदै हुनुहुन्छ भने पनि हजुरको लागि धन प्राप्ति हुन्छ। यदि अकस्मात रूपमा सुतिरहेको अवस्थामा दाहिने हात चिलाएर हजुरले कन्याएको देख्नुभयो भने पनि हजुरको लागि अकस्मात रूपमा धन प्राप्तिको सङ्केत हो। लक्ष्मीजीको मूर्ति देख्नु पनि धन प्राप्तिको सङ्केत हुन्छ, अकस्मात रूपमा हजुरले कलशमा जल भरेको, कलशमा जल देखेको पनि हजुरको लागि शुभ हुन्छ। यदि सपनामा हजुरले गाईको दर्शन गर्नुभयो, गाई चरिरहेको देख्नुभयो अथवा सेतो कालो मिसिएको गाई देख्नुभयो भने पनि हजुरको लागि शुभ सङ्केत मानिन्छ, गौ माताले पनि विशेष तरिकाले धन प्राप्ति गर्नुहुन्छ। अर्को कुरा, टोपी देख्नु भनेको पद प्रतिष्ठाको वृद्धि हुनु हो, यसले पनि हजुरलाई धन नै प्राप्ति गर्छ, किनकि उच्च पद प्राप्ति गर्नु त धन प्राप्ति हो। हामीले यसको मात्रै कुरा गर्दैछौँ कि धन आउने स्रोत मात्रै होइन, धन आउने माध्यमको पनि हामीले कुरा गरिरहेका छौँ। त्यसैले गर्दा टोपी देख्नु पनि हजुरको लागि धन प्राप्तिको सङ्केत हुन्छ। अर्को सपना रहेको छ मह, यदि हजुरले मौरीको मह खाइरहेको, मह अकस्मात रूपमा यदि देख्नुभयो भने हजुरको लागि यो पनि धन प्राप्तिको सङ्केत हो। यो सपनाले पनि हजुरको लागि अकस्मात रूपमा धन प्राप्ति गर्नेछ, आर्थिक समृद्धिको प्राप्ति गर्नेछ, यसमा पनि गाह्रो कुरा छैन। अर्को राशि, अर्को सपना रहेको छ, अर्को सपना पैसा, यदि सपनामा हजुरले पैसा देख्दै हुनुहुन्छ भने पनि हजुरलाई धन प्राप्ति हुँदैछ। यदि सपनामा यदि पैसा देख्नु पनि हजुरको लागि धन धान्यको लाभ हो, धेरै पैसा देख्दै हुनुहुन्छ भने पनि हजुरको लागि धन हुन्छ। अर्को कुरा, आफ्नो मृत्यु देख्नु, परिवारको मृत्यु देख्नु, चिता देख्नु, बलिरहेको आगो देख्नु हजुरको लागि शुभ हुन्छ। र अर्को कुरा, यदि मरिरहेका मान्छेलाई पैसा चढाइदिइरहेका छन् त्यो पैसा टिप्नुभयो भने पनि शुभ हुन्छ। फुल भेटी चढाइदिएका बेलामा मरेका मान्छेको त्यो हजुरले टिप्नुभयो सपनामा भने पनि यसले पनि हजुरलाई धेरै शुभ सङ्केत र धेरै राम्रो सङ्केत गर्ने गर्दछ। र स्वस्तिक चिन्ह यदि हजुरले देख्नुहुन्छ, स्वस्तिक कति बनाएको देख्नुहुन्छ भने पनि हजुरको लागि अकस्मात रूपमा धन प्राप्तिको सङ्केत हो, यो सपनाले पनि हजुरको लागि धन प्राप्ति गर्छ। अर्को कुरा, भैँसी देख्नु, अकस्मात रूपमा भैँसी देख्नुभयो, दुध देख्नुभयो भने पनि हजुरको लागि शुभ हुन्छ। सपना शास्त्रले भैँसी देख्नुलाई पनि धन प्राप्ति मागे मानेको छ। अर्को कुरा, सर्प देख्नु, कोही सर्प देख्नु अशुभ हुन्छ, कोही सर्प देख्नु राम्रो हुन्छ, शुभमा चाहिँ सेतो नाग देख्नु हजुरको लागि शुभ हुन्छ। यदि सेतो नाग हजुरले देख्नु भएको छ भने हजुरको लागि शुभ सङ्केतको योग मानिन्छ। र परेवा देख्नु पनि हजुरको लागि शुभ हुन्छ, यदि सपनामा परेवा देख्नुभयो भने पनि हजुरका लागि उन्नति प्रगति र दीर्घायु हुनेछ। अर्को कुरा, बाघमा सवार गर्दै हुनुहुन्छ, बाघमा चढ्दै हुनुहुन्छ, बाघमा हिँड्दै हुनुहुन्छ भने पनि हजुरको लागि शुभ सङ्केतको योग हुन्छ। र हजुरले यदि पूजा गरेको देख्दै हुनुहुन्छ भने पनि हजुरका लागि शुभ सङ्केत हुन्छ। आफै मरेको सपना कसैलाई पनि सुनाउन मिल्दैन, यो भनेको अत्याधिक शुभ सपना हो। हजुरले आफै मरेको सपना देख्दै हुनुहुन्छ भने हजुर ठुलो कष्टबाट अब मुक्ति पाउँदै हुनुहुन्छ, हजुरलाई आर्थिक समृद्धि हुँदैछ, हजुर मालामाल हुँदै हुनुहुन्छ। हुन त अरू मरे पनि राम्रो सपना हो होइन, अरू मरेको देख्नु, चिता देख्नु, शङ्ख फुकेरको देख्नु, जलाएको देख्नु, चिताका दाउराहरू देख्नु सबै कुरा शुभ मानिन्छ, सेता कपडाहरू देख्नु, क्रियापुत्र देख्नु यस्तो सङ्केत राम्रो मानिन्छ। तर पनि अझै सुन्दर सङ्केत भनेको हजुर डराउने सपना छ, आफै मर्नुभयो भने धेरैजना डराउनु पनि हुन्छ, अतालिनु पनि हुन्छ, तर अतालिनु पर्ने आवश्यकता छैन, किनकि आफै मरेको सपनाले हजुरलाई सजिलैसँग करोडपति बनाउन सक्छ। अर्को सपना रहेको छ माछा, धेरैले भन्नुहुन्छ गुरुदेव मैले माछा देखेँ के हुन्छ अब भन्नुहुन्छ, माछा अत्याधिक धन समृद्धिको कारक हो। यदि हजुरले सपनामा माछा देख्दै हुनुहुन्छ भने सम्झिनुहोस् कि अब मलाई धन प्राप्ति हुँदैछ, आर्थिक समृद्धि हुँदैछ।
यदि हजुरले कुनै पनि ठाउँमा पोखरीमा अथवा तलाउमा खोलामा नदीमा कुनै पनि स्थानमा माछा खेलिरहेको धेरै माछाहरू यसरी खेलिरहेको आफ्नै प्रसन्नतामा खेलिरहेको देख्नुभयो भने हजुरलाई अकस्मात रूपमा धन प्राप्ति हुन्छ र हजुरलाई आर्थिक समृद्धि पनि छिटै हुनेछ। र अर्को कुरा रहेको छ कि हजुरले यदि सपनामा माछालाई मार्नु पनि भएन तर समात्नु भयो यसरी माछा समात्नु भयो भने हजुरको फसेको धन पनि फिर्ता आउँदैछ अथवा फसेको धन अथवा कसैले ऋण लगेका थिए दिएका थिएनन् पैसा उठिरहेको थिएन पैसा फसिरहेको थियो भने पनि हजुरको पैसा उठ्नेको सङ्केत पनि मानिन्छ। त्यसैले गर्दा सपनामा माछा देख्नु पनि अत्याधिक सुन्दर मानिन्छ र माछा देख्यो भने पनि हजुरहरू डराउनु पर्ने आवश्यकता छैन। अर्को सपना रहेको छ फलफुल फलेको लटरम्म फलफुल देख्नु आँप फलेको देख्नु स्याउ फलेको देख्नु अङ्गुर फलेको देख्नु लटरम्म हजुरले यदि फलफुल फलेको देख्दै हुनुहुन्छ भने पनि यो सपनाले हजुरका लागि अत्याधिक शुभ सङ्केत दिन्छ। यसले पनि हजुरलाई अमीर बनाउँछ र धनी बनाउँछ। यो भनेको आर्थिक समृद्धिबाट मालामाल बनाउने सपना हो। त्यसैले गर्दा यो सपना देखेर पनि हजुर आत्तिनुपर्ने जरुरत सुको पनि छैन त्यसैले गर्दा नआत्तिनु पनि होला। अर्को सपना रहेको छ हरियो बगैँचा। यदि हरियाली बगैँचा देख्नुभयो हरियाली जङ्गल देख्नुभयो बगैँचामा हरिया चिजहरू फुलिरहेका छन् फलिरहेका छन् भने पनि यस्तो चिजहरू हजुरका लागि शुभ हुन्छ। यसले पनि हजुरका लागि धन प्राप्ति गर्छ र यो सपना देखे पनि हजुरले कसैलाई पनि नसुनाउनु होला यो सपना सुनाउनु हुँदैन। यदि यो सपना सुनाउनु भयो भने हजुरलाई धन प्राप्ति हुँदैन है। अर्को रहेको छ बलेको दियो बलिरहेको दियो एकदम सूक्ष्म तरिकाले बलिरहेको छ आनन्दसँग बलिरहेको दियो देख्नु पनि हजुरका लागि धन प्राप्तिको सङ्केत ज्ञान बन्नेको सङ्केत ज्ञान प्राप्तिको सङ्केत हजुरका लागि मानिन्छ। त्यसैले गर्दा बलिरहेको दियो पनि हजुरका लागि अशुभ मानिने कुरा छैन। अर्को कुरा हजुरले भगवान् देख्नुभयो भने पनि हजुरका लागि राम्रो हुन्छ। शिवलिङ्ग देख्नुभयो शिवजी देख्नुभयो भगवान् देख्नुभयो देवी दुर्गाजीको बसेर सेता कपडा लगाएर पूजा गरेको देख्नुभयो अन्त अझै हजुरहरू करोडपति बन्नेको सङ्केत हुन्छ। त्यसैले गर्दाखेरिमा भगवान्का कुनै पनि चिजहरू मूर्ति देख्नु मुकुट देख्नु अथवा फेरि मयूर देख्नु यस्ता चिजहरू अथवा भगवान्का बाहनहरू देख्नु जस्तै दुर्गाजीको बाहन भनेको बाघ हो बाघ देख्नु पनि शुभ मानिन्छ। अर्को कुरा माछा देख्नु पनि शुभ मानिन्छ। हरेक कुराहरू कुनै पनि धार्मिक प्रयोजनमा का चिजहरू हजुरले देख्नु पनि शुभ मानिन्छ। अर्को कुरा खोला पार तर्नु यदि हजुरले खोला पार गर्नुभयो उकालोलाई पार गर्नुभयो ठुलो डाँडामा चढेर हेर्नुभयो अथवा ठुलो हिमालमा चढेर हेर्दै हुनुहुन्छ अझै माथि आकाशतिर हेर्दै हुनुहुन्छ भने हजुरलाई छिटो धन प्राप्ति हुनेको सङ्केत छिटो समृद्धि हुनेको सङ्केत छिटो आर्थिक समृद्धिबाट हजुरहरू मालामाल हुनेको सङ्केत हुन्छ। र अर्को कुरा हात्तीमा चढेको यदि हात्तीमा चढेर यदि सवार गर्दै हुनुहुन्छ भने हजुरका लागि ठुलो पद प्रतिष्ठाको प्राप्ति हुने अथवा धन प्राप्ति हुने हजुरलाई खराब समयलाई छोडेर अब हजुर राम्रो समयमा अगाडि बढ्नेको सङ्केत पनि हात्तीमा चढेको हुन्छ। त्यसैले गर्दा हजुर हात्तीमा चढेको सपना देखेर पनि कुनै हिसाबमा आत्तिनुपर्ने जरुरत छैन हात्तीमा चढ्नु पनि हजुरको लागि शुभ हुन्छ। अर्को सपना रहेको छ बाघ। यदि हजुरले सपनामा बाघ देख्दै हुनुहुन्छ अर्को कुरा सिंह देख्दै हुनुहुन्छ बाघ र बगेनी देख्दै हुनुहुन्छ भने पनि हजुरको लागि अकस्मात रूपमा धन प्राप्ति हुँदैछ धन प्राप्तिको सङ्केत हजुरको लागि बन्नेछ। र अर्को कुरा बाघ देख्नु हात्ती देख्नु हजुरको लागि शुभ मानिन्छ हात्तीमा चढेको देख्नु अझै शुभ मानिन्छ। र अर्को कुरा बाघ बगेनी देख्नु प्रेमको सङ्केत हो बाघ र बाघको बाघकी श्रीमती देख्नु अझै सुन्दर मानिन्छ। दुईवटा बाघ र बगेनी देख्नु भने हजुरका लागि प्रेम सम्बन्ध सक्सेस हुने अथवा प्रेमबाट लाभ मिल्नेको सङ्केत हो। अर्को कुरा मरेको मान्छे यदि हजुरले सपनामा मरेको मान्छे देख्दै हुनुहुन्छ भने पनि हजुरको लागि शुभ हुन्छ। कोही मरे पनि हजुरको लागि शुभ सङ्केतको योग हो। त्यसैले गर्दा कोही मरे भनेर हजुर डराउनु पर्ने रुनु पर्ने चिच्याउनु पर्ने छाडिनु पर्ने आवश्यकता हजुरको लागि बन्दैन। प्रिय भक्तवृन्दहरू हामीले करिब करिब 50 सपनाहरूको फलको बारेमा हजुरलाई बतायौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हामीले अमीर बन्ने सपना अथवा शुभ सपनाको बारेमा हामीले चर्चा गऱ्यौँ। हजुर स्वस्थ रहनुहोला व्यस्त रहनुहोला यही नै शुभकामना। जय भोलेनाथ जय शम्भु।